दर्शकबिन नमस्कार, तपाईं मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नछुटेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण र छिमेकी राष्ट्र भारतले नेपालप्रति गरिरहेको दमन अत्याचारको विषयमा भिडियो लिएर आएको छु। अत्यन्त अत्याचार गरिरहेको छ, अत्यन्त दबाइरहेको छ नेपाललाई। पछिल्लो समय नेपालको सीमा क्षेत्रमा फेरि पनि जवाब भएको छ। यो अत्यन्त दुःखलाग्दो घटना हो। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब र हाम्रो मेहनतका लागि एक लाइक गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। छिमेकी भारतले नेपालको विकास र समृद्धिको यात्रामा सदैव सहभागी रहने प्रतिबद्धता व्यक्त गर्दै आए पनि अहिले भने छिमेकी राष्ट्र भारतले नेपालका सिमानामा झडपको वातावरण सिर्जना गराइरहेको छ। उसले नेपालको विकास र निर्माणका काममा समय समयमा विभिन्न सहयोग समेत गर्दै आएको छ, तर उसको प्रतिबद्धता र व्यवहारमा कति फरक छ भन्ने उदाहरणहरू सीमा क्षेत्रमा प्रशस्तै देख्न पाइन्छ। नेपालमा हात हालेका धेरै योजनाहरू कि अधुरै छाडेको छ भारतले, कि योजनाहरू अल्पत्र नपारेर नेपालप्रति अझै गहिरो आरोप समेत लगाउन थालेको छ। पछिल्लो पटक महाकाली नदीमा नेपालकै ठूलो लगानीमा कञ्चनपुर भीमदत्त नगरपालिका र महाकाली नगरपालिकालाई जोड्ने चार लेनको पुल निर्माण भारतीय पक्षले गरेको असहयोग र दिएको दुःख हेर्दा जो कोही नेपालीको मन रुने वातावरण स्थिति सिर्जना हुन्छ। बोली र व्यवहारमा पुरै असमान व्यवहार गर्दै आएको भारतीय पक्षले पुलसम्म जाने बाटो बनाउन अवरोध गरेपछि निर्माण कम्पनीले ट्विन जोडेर निर्माण सामग्री ढुवानी गर्न थालेको बताइएको छ। छिमेकी राष्ट्र भारतको दमन र अत्याचार विरुद्ध लड्न स्थानीय प्रशासन र नेपाल सरकार अझै पनि तल्लीन भएको देखिन्न। नेपाल सरकारले भारतको गुलामी नै भएर बस्न ठिक मानिरहन्छ, तर भारतका लागि डटेर सामना गर्नुपर्ने कुनै पनि प्रभाव र एजेन्डा निकाल्न सक्दैन। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न नेपाल सरकारले कुनै पनि ठोस निर्णय लिन सकेन। सरकार परिवर्तन भए, मान्छे परिवर्तन भए, मन्त्री परिवर्तन भए, प्रधानमन्त्री परिवर्तन भए, तर देशका लागि विकास र देशको समृद्धिका लागि कुनै पनि पक्षबाट अगाडि बढ्न सकेन। स्थानीय प्रशासनले सहजीकरणका लागि बारम्बार आग्रह गर्दा पनि भारतीय पक्षले कुनै चासो नदेखाउँदा एउटा गतिलो योजना निर्माणमा विलम्ब हुन पुगेको त्यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। भारतले बाटो बनाउन नदिएपछि ट्विन जोडेर निर्माण सामग्री ढुवानी गर्नुपर्ने स्थिति नेपालतर्फबाट आइरहेको छ। कञ्चनपुर भीमदत्त नगरपालिका महाकाली नगरपालिका जोड्ने नेपालकै ठूलो लगानीमा बढ्न लागेको पुल जोड्नका लागि अहिले ट्विन जोडेर निर्माण सामग्री अगाडि बढाउनु पर्ने अवस्था आइरहेको छ। चारपाङ्रे गाडी ठुला तौल भएका निर्माण सामग्री दोधार चाँदानी लैजान भारतीय पक्षले अवरोध गर्नुका साथै दुःख दिन थालेपछि निर्माण कम्पनीले ट्विन जोडेर निर्माण कार्य ढुवानी अगाडि बढ्न थालेको बताइएको छ। कञ्चनपुरको सदरमुकामबाट दोधारा चाँदानीसम्म पुग्ने पाङ्रे गाडी र भारी योजना भएका सामग्री ढुवानी गर्न शारद ब्यारेज, नौ बनबासा पुल र जिरो भएर भारतीय बाटो हुँदै दोधारा चाँदानी पुग्न सकिन्छ। भारतीय पक्षले पुलको निर्माण सामग्री ढुवानी गर्दा ठेकेदारलाई केही न केही वाहनामा दुःख नै दिने गरेको बताउँदै आइएको छ। कुमार श्रेष्ठ निर्माण कम्पनी तथा चाइना फेल्स कन्ट्रस्कन कम्पनीले ठेक्का पाएको निर्माणाधीन पुल समयमै सक्न ट्विन जोडेर निर्माण भए पनि कार्यलाई तीव्रता दिएको हो। असारमा महाकालीमा आएको बाढीले चारलेनको पुल जोड्ने बाटो नै बगाएपछि निर्माण सामग्री लैजान भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता आइरहेको थियो। अवरोध बीच पनि निर्माणको 72% काम सम्पन्न भइसकेको छ भने निर्माण प्रयोग हुने यातायात साधन र निर्माण सामग्री निर्माणाधीन रूपमा लैजान भारतीय पक्षले अवरोध गर्दै आएको छ। हालसम्म निर्माणको 72% काम सम्पन्न समेत भएको छ। गत 2074 साल भदौदेखि सुरु भएको निर्माण अवधिमा 2072 र 2078 फागुन 12 गतेसम्म तोकिएको छ। 3 वर्ष 67 करोड लगातमा बन्न लागेको उक्त पुल निर्माण र 7-8 किलोमिटर लम्बाएको 6 लेनको पहुँच मार्ग कालोपत्री भइसकेको बताइएको हो। भारतीय पक्षलाई महाकाली पुल योजना र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निर्माण सामग्री यातायातको साधन आवश्यक गर्न सहजीकरण गरिदिन भन्दै पटक पटक पत्रचार गरेको पनि सुनाइ नभएको त्यहाँका स्थानीय बासिन्दाले बताउँदै आएका छन्।
भारतीय पक्षले अटेरी गरी दुःख दिनु नछाडेपछि संघीय सरकारबाट यसकै लागि पहल हुनुपर्ने आवाज उठ्न थालेको छ। एकातिर ठेकदारले तुइन जोडेर भए पनि निर्माण कार्यलाई समयमै सक्ने जानकारी जमरको गरे पनि महाकाली नदीमा निर्माणाधीन पुलको तटबन्ध ढुङ्गा नपाउँदा तटबन्ध निर्माणको काम नै रोकिएको स्थानीय बासिन्दाहरू बताउँदै आएका छन्। पुलको दुवैतिर 5,400 मिटर बाँध निर्माण गर्नुपर्ने योजनामा रहेको हुँदा नदीको वारी र पारी दुवैतर्फ गरी 2,700 मिटर लम्बाइ भएको बाँध निर्माण गर्नुपर्नेमा ठेक्का उल्लेख गरिएको बताइएको छ। पुलको दुवैतर्फ 1 वा 2 वर्ग किलोमिटर क्षेत्रफलबाट 2 वटा पोखरी समेत निर्माण गर्नुपर्ने सम्झौता उल्लेख भएको देखिएको छ। बाँधका लागि 1,41,000 घनमिटर ढुङ्गा आवश्यक पर्दछ। बाँधका लागि 70% ढुङ्गा 260 किलोग्राम भन्दा बढी तौल चाहिन्छ। ढुङ्गाका लागि केही समय अगाडि महाकाली पुल योजना कार्यालय स्थानीय तह र प्रशासनसँग समन्वय गरी महेन्द्रनगरको उत्तरमा रहेको चुरेको फेदबाट ठूला ढुङ्गा ल्याउने थाले पनि स्थानीय उपभोक्ताको विरोधपछि त्यो रोकिएको थियो। महाकाली पुल योजना कार्यकालको पुलको पोखरी निर्माण र बाँधका लागि आवश्यक ढुङ्गा नपाएपछि डिजाइन परिवर्तनका लागि पत्रचार गरिएको थियो। तर विभागबाट डिजाइन परिवर्तन नहुने भएपछि महाकाली योजना ढुङ्गाका लागि स्थानीय सरकार र केन्द्रको निर्माणमा आशाका लागि बसेका त्यहाँका स्थानीय बासिन्दाहरू बताउँदै आएका छन्। छिमेकी राष्ट्र भारतले गरिरहेको दमन अत्याचार विरुद्ध सरकार बोल्न नसक्दा नेपाली जनताहरू शास्ति खेप्न बाध्य भएका छन्। नेपालको बाटो नै भएर हिँड्न नपाउने स्थिति नेपाली जनतालाई भइरहँदा नेपाली जनताको मन चसक्क भएर नआउने कसको होला र? सिंहदरबारमा बसेर ठुल्ठूला कुरा र भाषण छाड्न भने नाछोड्ने हाम्रा नेताहरूलाई चेतावनी अब दिनै पर्छ। गाउँ गाउँ बस्ती बस्ती गल्ली गल्लीबाट उठ्नुपर्छ। प्रत्येक युवाहरू देशको सिमानामा खम्बे पिल्लर भएर जोगिनुपर्छ र जोडिनुपर्छ। देशको समृद्धि र देशको विकास, देशका लुटिएका सिमानाहरू अब फिर्ता पाउनुपर्छ र फिर्ता ल्याउनुपर्छ भन्ने अभियानमा हामी सबै जुट्नुपर्छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेलायकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो घटना कञ्चनपुरको भीमदत्त नगरपालिका र महाकाली नगरपालिकामा जोड्ने पुल फोरल्यान्डको पुल निर्माण गर्दा भारतीय पक्षले अवरोध गर्दा गरेको दृश्य हो। दर्शकवृन्द, यो अत्यन्त कहाली लाग्दो र अत्यन्त दुःखदायी भिडियो छ। भारतीय पक्षले नेपालका प्रत्येक सिमानामा आज पनि गिद्धे नजर लगाउँदै आएको छ। सिमानामा आफ्ना फौजहरू तैनात गरेको छ। नेपाली सेना परिचालन गर्न दिएको छैन। नेपाल सरकारले सशस्त्र प्रहरी बल र पुलिसलाई परिचालन गरिरहेको छ। दर्शकवृन्द, अत्यन्त दुःख लाग्दो खबर हो। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।